के थरी हो तिमी? लिम्बुनी हो? के थ लिम्बुको? लिम्बुको पनि परिकार हुन्छ नि, कुन परिकार हो तिमी? इन्सोङ कन लाजेल कुमिङ थेमा अघि नै भन्नु पर्दैन त? कस्तो हुनुहुन्छ? मैले हेरेको हो त, तपाईले हेर्नु भएको हैन? One second bro. उठेर हेर न। हेर न, हेर उठेर। ठिक छ। Okay, welcome to my another vlog. Yeah, it's a part of vlog and so wild conversation with LIMBUNI. तिमीले चाहिँ रिक्वेस्ट एक किलो पठाएर एक किलो मलाई लाँदैछ है। So if you are new viewers, once and so के थरी हो तिमी? लिम्बुनी हो? के थ लिम्बुको? लिम्बुको पनि परिकार हुन्छ नि, कुन परिकार हो तिमी? इन्सोङ म नेम्बाङ हो, फेजोङ नेम्बाङ। थाहा छ कहाँ हो? यता काठमाडौँ आएको कति भयो? त्यही भएर केही थाहा रहेन रहेछ बिचरा। अब भोलि पर्सि घाम ताप ल, घाम लागेपछि घाम लाग्दैन अरे, छाला पिल्सिने गरी लाग्छ यहाँनिर। लाग्यो होइन लाग्छ। कति दिन बसेर जाने भन? कति दिन बसेर जाने? हो बिहे गरिसकेको कि? बिहे गरिसकेको कि? बिहे गरिसकेको कि भनेको? कहिले गर्ने? कहिले गर्ने? कि जाने हो बस्न? यहीँबाट चढ्छ गाडी। आमा बुवाको आशीर्वाद। सुपारी चढ्दा मजा आउँछ? सुपारी चढ्दा मजा आउँछ? हो त्यस्तै हो, यहाँनिर पठाउ चढ्दाखेरि मजा हुन्छ। बिस्तारी कुदाउँछ नि त, ओडा न मजाले। हो र? त्यसो भने मार। त्यसो भने मार। दाइ चाहिँ के गर्नुहुन्छ त्यहाँ नयाँ? जस्तै छ है। यो हामी कहाँ आइपुग्नु थाहा छ? 4 वर्ष। बिस्तारी जाउँ ल, जाम परेछ त्यहाँ। नयाँ भएको भए त म आउँदिनँ थिएँ नि। नयाँ भएको भए आउँदिनँ थिएँ, पुरानै भएर अनि एकैचोटि यसो शानदारमा म यसो म्यापमा सर्च गरेर हेरेको 300 मिटर भने, अनि मात्रै आएको। धेरै मिटर भनेको भए त आउँदिनँ थिएँ। किन म बानीलाई बोलाउँछु ल, बानीलाई बोलाउँछु ल।
के हेरेको त्यत्रो साह्रो के हेरेको त्यत्रो साह्रो काठमाडौँ सहरलाई हेरेको काठमाडौँ सहरलाई हेरेको तिम्रो फोटोमा यहाँ निस्क्यो नि त त्यही भएर यो उयो के परे सिंहदरबार जाने बाटो सिधा आउँदैछु भन न त्यो के परे शहीद गेट आउँदैछु भन पुग्न लाग्यो भन तिम्रो पूर्व जस्तो हो त त्यो त्यहाँ त जत्रो फेरि रोड पनि हुनु पर्यो नि त्यहाँ पूर्व जस्तो रोड पनि हुनु पर्यो नि त ठुलो भिज्यो है दाइ तल साइडमा सधैँ यहाँनिर नारा जुलुस के परे झन्डा केहरू उठाउँदा यहाँनिर जुलुस लाउँछ नि यही ठाउँ हो त यो बाटो आज जुलुस गर्नेहरू त्यहाँ बसिया छ कि छैन नत्र भने जहिले यहाँनिर जुलुस लाउनेहरू बसेर हुन्छ आन्दोलनकारी काठमाडौँहरू यहाँनिर सबैभन्दा नारा जुलुस लाउनु सक्छ यहाँ यसरी बिस्तारै जाने हो दिउँसोभरि गफ गर्दै बिस्तारै जाने हो दिउँसोभरि यसरी गफ गर्दै बिस्तारै जाने हो दिउँसोभरि यसरी बस बिस्तारै ल यहाँ माइती घर चाहिँ उता हो नेपाल चाहिँ यहाँनिर आन्दोलन गर्ने ठाउँ चाहिँ तिम्रो साल के भएर तल झाऱ्यो लड्लाउ नि फेरि भाइले फेरि मलाई मार्छ मेरो बहिनीलाई के गरिस् भनेर 2 घन्टामा पुग्ने होला हैन हामी बिस्तारै गएर आधी भयो अनि बाटो कस्तो छ त नि जमकको अब चाहिँ याद आयो के गर्न आएको थियौ हो र कुन ठाउँमा फन पार्क गएको थियौ काठमाडौँ महल कि सिभिल महल काठमाडौँ महल कि सिभिल महल अगाडि हिँडिरहेछ नि उसलाई भेटाउनु पर्छ क्या अनि भन अनि लडाउने ठोकाउने शहीद गेट भनेको उयो हो क्या उयो देख्यो धरहरा शहीद गेट यो चाहिँ शहीद गेट हो पार्क कहिले चढ्ने उता सिसाले बनाएको स्काई वाकमा सिसाले बनाएको घरमा त त्यो काठमाडौँ बनिसकेको छैन कसले भन्दा वीर हस्पिटल यहीँनिर वीर हस्पिटलको चाहिँ आउँछ कि आउँदैन ट्रमा सेन्टर हस्पिटल त्यसो भने तिमीलाई चाहिँ कस्तो भने चाहिने को चाहिँ नाम आउँदैन नचाहिने को चाहिँ नाम आउँदो रहेछ याद हो भने यतापट्टि हस्पिटल हो वीर हस्पिटल हो
भेट्ने हो राख्दिउँ यहीँ यहीँनिर रत्न पार्क भनेको यो ट्याक्सीहरू लाइन लागेको छ यही लाइनलाई अनि यहाँनिर चाहिँ के भने रानी पोखरी अनि अलिक तलतिर दरबारमार्ग उयसमा चढेको भनेको उयसमा 1000 रुपियाँ लाग्छ अरे त्यहाँनिर मैले अघि भने जस्तै भयो तिमी चाहिने ठाउँको चाहिँ नाम याद छैन गीत त अनि सगरमाथाको पनि छ नि अनि के हो स्वयम्भू पनि उतापट्टि हो पशुपति चाहिँ माथि हो उता तलपट्टि हो जाने हो ओके जाने हो घुमेर जाउँ न घुमेर जाउँ ए यताभित्र उयो गेट हो ठमेलको गेट लिम्बू भाषा बोल्न आउँछ ए हो र बोलिदिउँ त्यसो भने लिम्बू भाषा बोलिदिउँ कन लाजेल कुमिङ थेमा यो ठाउँको नाम के हो भनेको क्या गङ्गाबु जाने साइड त्यो त किन एकचोटि म्याप हेर त हामी गलत ठाउँमा आयौँ भने तिमी के गर्छौ तिमीले भनेको लोकेसनमा चाहिँ मैले ल्याएकै हो अब त्यहाँदेखि अब के गर्नु जाम भयो नि के कमाउनु पर्ने भन न भन आँट्दिन तिमीले खोज्दियो भने म पे गरिहाल्छु जुनै भयो पनि हुन्छ तिमीले खोज्दियो भने म पे गरिहाल्छु पैसा कमाएर बे गर्नु भन्नु खोज्या हो पैसा कमाउने होइन नि पहिले एकचोटि मोबाइलमा हेर्छु ल लोकेसन सुरुमा यस्तो हो क्या जीवनसाथी राम्रो भेट्यो भने उसले पनि सघाउँछ पार्टनरसिप राम्रो भयो भने अघि नै भन्नु पर्दैन त कस्तो हुनुहुन्छ मैले हेरेको हो त तपाईले हेर्नु भएको हैन तिम्रो गफमा म भुले पहाडको मान्छेले छिटो गर्छ भन्यो नि त्यही भएर पहाडको मान्छेले छिटो गर्छ भने नि त्यही भएर त्यो बाटो यहीँदेखि अब काट्नु मिल्दैन तलदेखि युटर्न हान्नुपर्छ यहाँ ओके थ्याङ्क यू फर वाचिङ सो इफ यु आर न्यू भ्युअर्स वन्स टाइम सब्सक्राइब टु माई च्यानल है आज च्यानल फर दिस नम्बर 8 लिम्बुनी वाइल्ड कन्भर्सेसन विल मिट अगेन